क्वेश्चन नंबर वन को ताई माइनस सेवन इज लेस देन टू एक्स प्लस फाइव लेस देन इक्वल टू कति वन है एक्स को मान के गर्नु छ निकाल्नु छ एक्स को मान निकाल्नको लागि यो टू एक्स सँग प्लस के आएको छ फाइव सब साइड में कति जोड़ने प्लस छ भने माइनस फाइव के गर्ने घटाउने है यहाँ माइनस फाइव लेख्ने यो टू एक्स प्लस फाइव आ माइनस कति प्लस फाइव माइनस फाइव इज लेस देन इक्वल टू माइनस यो कति फाइव है हेर्नु त यो दुईटी सेम साइन हो एड गरे भने यो कति हुन्छ ट्वेल्व हुन्छ है इज लेस देन हेर्नु त यो माइनस फाइव र प्लस फाइव क्यान्सल हुन्छ बाँकी टू एक्स इज लेस देन माइनस यहाँनिर बाँकी कति हुन्छ फोर वन बाट माइनस फाइव घटायो भने माइनस कति हुन्छन् बाँकी किनभने प्लसको संख्याभन्दा माइनसको संख्या के छन् बढी छन् अब यहाँनिर हेर्ने यो एक्स को गुणांक रूप में कति आएको दुई यो दुबई तीर दुईले के गर्ने डिवाइड गर्ने है टू एक्स बाय टू इज लेस देन माइनस फोर बाई कति टू यो टू टू तो क्यान्सल हुन्छन् यो पनि दुईले डिवाइड गर्ने यो पनि दुईले डिवाइड गर्नुस् यो माइनस यहाँनिर कति निस्क्यो माइनस सिक्स इज लेस देन एक्स इज लेस देन इक्वल टू माइनस कति आयो फोर यानी माइनस यहाँनिर कति हुन्छ टू हुन्छन् देयर फोर यहाँनिर गरिदिनुहोस् न यसको यहीँ हाम्रो के हुन्छ यो क्यालकुलेसन हुन्छ है त पछि वानको क्वेश्चन नम्बर छ है माइनस इलेवेन इज लेस देन इक्वल टू थ्री एक्स माइनस टू इज लेस देन इक्वल टू माइनस फाइव है पहिला यो माइनस टूलाई के गर्ने हटाउने है माइनस इलेवेन यो माइनस छ भने के एड गर्ने प्लस टू एड गर्ने लेस देन थ्री एक्स माइनस टू आ प्लस के गर्ने टू लेस देन इक्वल टू माइनस फाइव आ प्लस कति टू क्यान्सल गर्नुहोस् यो क्यान्सल हुन्छन् घटाउने है घटायो भने माइनस कति हुन्छ नाइन थ्री एक्स इज लेस देन यहाँनिर घटायो भने माइनस कति थ्री यो एक्सको गुणाङ्क रूपमा यहाँनिर तिन तिनले दुवैतिर के गर्ने डिवाइड गर्ने है माइनस नाइन बाई थ्री थ्री एक्स बाई थ्री इज लेस देन माइनस थ्री बाई कति थ्री काटिदिनुहोस् यो काटिदिनुहोस् यो काटिदिनुहोस् काटिसकेपछि यहाँनिर कति माइनस थ्री इज लेस देन एक्स इज लेस देन इक्वल टू कति भयो माइनस वन यानि एक्सको मान माइनस तिनदेखि लिएर कहाँसम्म वनसम्म एक्सको मान माइनस तिनदेखि लिएर कहाँसम्म वनसम्म माइनस तिन माइनस दुई माइनस त्यसपछि यो कति वन यसको यहीँ हाम्रो